संस्कृति मलाई प्यारो छ संस्कृति मलाई प्यारो छ माटोको मलाई माया छ नेपालको मलाई माया छ चिरी हेर छाती मेरो सानो छैन छ है विशाल यो मनमा छ नेपाल यो मनमा छ नेपाल कोरिया कतिचोटि भयो आउनुभएको? हामी दक्षिण कोरियामा आउने कलाकारहरू धेरै कलाकारहरूलाई नेपालबाट आएको पाउँछौँ। तपाईँलाई चाहिँ विदेशबाट बोलाउनु पर्छ, किन विदेश बस्नुभएको? खोइ अब किन भन्ने भन्दा पनि अब त्यस्तै भयो। नेपाल मन नपरेर कि नेपालभन्दा धेरै सुविधा विदेशमा? होइन त्यस्तो होइन। अब के भन्छ म चाहिँ यस्तो विदेशमा भए पनि अब आधी समय चाहिँ नेपालमै हुन्छ है अनेस्टली भन्दा तपाईँको अनि र आधी समय चाहिँ तपाईँको टुर गर्दै बित्छ होइन। त्यसले गर्दाखेरि आई थिङ्क अब बसाइले जहाँ बसे पनि फरक पर्छ जस्तो मलाई लाग्दैन होइन। किनभने म एउटा म्युजिसियन भएको हुनाले एउटा म्युजिसियनको हिसाबले र नेपाली सङ्गीतको माध्यमबाट संसारमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एउटा मेरो एउटा एकीकृत गर्ने एउटा मेरो ऊ हो र एउटा मेरो के भन्छ प्रयास हो होइन। र कस्तो भने अब विदेशमा रहे तापनि नेपाली मूललाई नेपाली माटोलाई नेपाली संस्कृतिलाई चिनाउने मेरो प्रयास हो। त्यसले गर्दाखेरि अब सायद म विदेशमा भएर पनि मैले पनि चाहेको भए म पनि त्यही काम गरेर बस्न सक्थेँ। तर त्यसबाहेक पनि मेरो म्युजिक बाहेक अरू केही पनि छैन होइन। तर रिसेन्टली सानो एउटा व्यापार सुरु गरेको छु। त्यही हो। अब यो बताइदिनुहोस् न, व्यापार कस्तो? खास चाहिँ यो मेरो बार हो होइन, लाउन्ज हो। अनि यो रिसेन्टली खोलेको 3 महिना भयो होइन। अनि त्यही हो। र त्यसबाहेक चाहिँ म भनौँ न मोस्ट अफ द टाइम म्युजिकमै हुन्छु। म्युजिकै मेरो अब के भन्नु मेरो अब सबै चिज म्युजिक हो। तपाईँले एउटा गीत गाउनु भएको थियो, हल्ला चलेछ भन्ने एउटा एल्बम पनि निकाल्नु भएको थियो। तर साँच्चै बजारमा चाहिँ एउटा हल्ला छ, राजु लामा चाहिँ अमेरिकातिरै बिहा गरेर उतै सेटल भएको भन्ने, यो के हो यो हल्ला? होइन अब बिहे भएको छैन होइन। के भन्छ अब बिहे भन्ने कुरा चाहिँ अब तुरुन्तै हावा ताल्नु गर्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि अब होला अब 1-2 वर्षमा अथवा मेबी हुनसक्छ। तर त्यो बिहे गरेर सेटल भएको चाहिँ होइन होइन। म चाहिँ अब त्यही अब त्यस्तै भएको एउटा कारणले गर्दाखेरि बस्नु पऱ्यो। तर मैले भने नि आई थिङ्क ठाउँ अथवा कुनै पनि चिजले चाहिँ सङ्गीतलाई अथवा उसलाई के भन्छ चेकबार गर्नु सबै कुरा मन हो। मन स्वच्छ हुनुपर्छ, विचार स्वच्छ हुनुपर्छ र खुल्ला हिसाबले सोच्यो भने आई थिङ्क सबै चिज राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसमाथि पनि हामी एउटा म्युजिकमा लागेको मान्छे, त्यसले गर्दाखेरि म्युजिकलाई चाहिँ अब मेरो सबैभन्दा मूल प्राथमिकता चाहिँ म्युजिक हो। र विदेशमा बस्दामा चाहिँ नेपाली मूललाई बिर्स्यो अथवा नेपालीपनलाई बिर्स्यो, नेपाली संस्कृति बिर्स्यो भन्ने हुँदैन। मैले भने नि जता बसी पनि आखिर मन नेपाली हो, मान्छे नेपाली। तपाईँले एकदम मिठो मिठो नेपालको राष्ट्रप्रेमी गीतहरू पनि गाउनुहुन्छ। केही समय अगाडि मेरो नेपाल भन्ने गीतहरू आएको थियो। त्योभन्दा पहिले धेरै भिन्न प्रकारका यो नतानौ त तानु लाग्ने यस्ता खालका गीतहरू पनि गाउनुभयो। अनि तपाईँ अहिले अमेरिकामा बसेर नेपाली गीतहरू निकाल्नलाई अथवा गाउनलाई कतिको सहज भइरहेको छ अथवा गाह्रो भइरहेको छ? मैले अब मेरो लागि चाहिँ त्यस्तो साह्रो प्रब्लम भएको छैन कि मैले भने नि। किनभने म मोस्ट अफ द टाइम अब टुर हुन्छ, नेपालमा आउँछु होइन। अब एटलिस्ट पनि अब वर्षमा 4-5 महिना नेपालमै हुन्छ। तपाईँको भने नेपालमा हुँदा पनि नेपालमा त्यही हो। अब म्युजिसियन भएको हुनाले टुरहरू हुन्छ, ट्राभलर हुन्छ। त्यसले गर्दाखेरि खासै त्यस्तो रेकर्डिङ गर्नलाई त्यस्तो समस्या केही पनि भएको छैन। तर मेरो चाहिँ के छ भने तपाईँको एभ्री 3देखि 4 वर्षको बिचमा हरेक 3-4 वर्षमा चाहिँ एल्बम निस्किन्छ। तर झन् अब निस्किन्थ्यो होइन। र त्यसले गर्दाखेरि अब 3 वर्ष जस्तो त भयो ननिस्किएको। त्यसले गर्दाखेरि सायद अब श्रोताहरूलाई उहाँहरूलाई चाहिँ त्यो हो अब गीत ननिस्किने हो कि भन्ने त्यो हुनसक्ला होइन। तर त्यस्तो होइन। म चाहिँ गीत निकाल्छु। र त्यो मात्र नभइकन अहिले चाहिँ फेरि के छ भने तपाईँको अब तपाईँलाई थाहा छँदैछ जताततै पाइरेसीले गर्दाखेरि नेपाली साङ्गीतिक बजार त्यस्तो पहिला जस्तो थियो त्यस्तो चाहिँ छैन। तर र पनि त्यो भन्दैमा चाहिँ अब गीत गाउनै छाड्ने भनेको कुरा होइन होइन। अब
कुन तरिकाबाट हुन्छ कसरी हुन्छ जस मैले गीत गाउन छाड्दिनँ र सकेसम्म मेरो सास रहन्जेलसम्म मैले मेरो बलबुद्धिले रहन्जेलसम्म अब म यहाँहरूलाई मनोरञ्जन दिने र एउटा कस्तो भन्ने एउटा नेपालीपन शुद्ध नेपालीपन भएको गीतहरू दिने प्रयास गर्छु। अहिले नयाँ गीत त्यस्तो केही एल्बम निकाल्ने तयारी हुनुहुन्छ कि? एल्बम निकाल्ने चाहिँ खास म लास्ट इयरदेखि एल्बम बनाउने भनेको, तर अब गीतहरू त छ होइन, तर टाइमै अलिक मिलेको छैन। किनभने नेपाल गयो, घरि यताउता होइन हुन्छ, घरि कता पूर्व पुग्छ, घरि पश्चिम पुग्छ होइन, घरि अब मनाङ पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति चाँजो मिलेको छैन होइन। अनि अब म छिटै के भन्छ एल्बम निकाल्छु। एल्बमै नभयो भने पनि एटलिस्ट 2-4वटा गीत निकाल्छु। मैले भने नि अब अहिले एल्बम निकाल्ने त्यो पनि छैन, किनभने सबै अब तपाईँको कपी गरेर पाइरेसी गरेर धेरै गाह्रो छ। मतलब त्यसले गर्दाखेरि हेरौँ कस्तो हुन्छ। राजुजी, तपाईँ विवाह पनि गर्नु भएको छैन, अनम्यारिड हुनुहुन्छ, विभिन्न खालका बजारमा हल्लाहरू पनि आउँछन्। तपाईँले एउटा गीत पनि निकाल्नु भएको थियो, हल्ला चलेछ राजै भनेर। अब यस्ता गीतहरूबाट पनि तपाईँले आफ्नो क्लियरिफिकेसन त दिइरहनु भएको छ, तर कहिलेकाहीँ तपाईँ यति एउटा ह्यान्डसम पनि हुनुहुन्छ। धेरै हामी त अब एउटा मिडिया कर्मीहरूले हेर्दाखेरि राजु लामालाई धेरै महिलाहरूले, युवतीहरूले, विशेष गरेर यङ युवतीहरूले मन पराउँछन्। अनि त्यस्तो तपाईँलाई प्रेम प्रस्तावहरू यस्तो आउने त्यस्तो केही छैन र? हुन्छ, तर अब सबै चिज चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिला चाहिँ अब अलिकति गाह्रो जस्तो हुन्थ्यो होइन, अब कसरी के भन्ने हुन्छ। तर अब अहिले अब आई थिङ्क एउटा टाइम अनुसार, एउटा उमेर अनुसार, एउटा मेच्योर हुँदै गएको हुनाले अब जुस त्यो कुरालाई एकदम म इजिली उहाँहरूलाई अब मतलब भन्न सक्छु। त्यस्तो होइन, किनभने सबै चिज अब भनौँ न मैले सोचेको चिज पाउँछ भने के छ, पाउनै पर्छ भन्ने छैन। तर त्यही हो, अब प्रस्ताव आयो भने म सबै स्वीकार्न थाल्यो भने कस्तो होला? सबैलाई स्वीकार्नु भएको छ। प्रेम छ अहिले तपाईँको? कतै अहिले लेटेस्ट लभ परेको यस्तो तपाईँको होइन? मेरो आफ्नै गर्लफ्रेन्ड छ होइन। सो अब लेट्स होप अब कपल अफ इयर्समा सायद अब मे पनि हुन्छ होला होइन। अनि त्यही हो। ठिक छ, तपाईँले आफ्ना जीवन जुन हिसाबले एउटा सङ्गीत क्षेत्रबाट लागेर अहिले विदेशमा बसेर व्यवसाय पनि गर्दै हुनुहुन्छ, नेपाललाई माया पनि गरिरहनु भएको छ। धेरै विदेशमा रहेका, देशमा रहेका नेपालीहरूले तपाईँका गीतहरू सुन्न अत्यधिक मन पराउँछन्, सुनिरहेका छन् र आशा पनि गरिरहेका छन् राजु लामाका गीतहरू चाहिँ सधैँ सुन्न पाऊँ भनेर। ती देश विदेशमा रहेका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? सम्पूर्ण अब भनौँ न देशमा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब म अहिले यसरी चाहिँ संसारभर घुमिरहेको छु। यो चाहिँ के भन्दाखेरि तपाईँहरूको एउटा प्रार्थना, तपाईँहरूको एउटा भनौँ न तपाईँहरूको सपोर्टले चाहिँ म यो ठाउँमा आइपुगेको हो। त्यसले गर्दा तपाईँहरूलाई मेरो एकदम हृदयदेखि धन्यवाद छ। र मैले अघि नै भने नि जता बसे पनि आखिर मान्छे नेपाली हो, मन नेपाली हो होइन। त्यसले गर्दाखेरि मेरो म्युजिकल जुन एउटा जर्नी छ त्यसलाई चाहिँ मैले सकेसम्म कन्टिन्यू दिन्छु। र जुन हाम्रो हाम्रो बिचको एउटा सम्बन्ध थियो, एउटा जुन त्यो चाहिँ भनौँ न अटुट रहिरहनेछ र अझ भनौँ न गाढा हुन्छ भन्ने मलाई आशा छ। अनि यहाँ सबैलाई मलाई राजु लामा भनेर विश्वास गर्नुभएकोमा र मेरो ब्यान्ड मङ्गोलियन हार्टलाई विश्वास गर्नुभएकोमा एकदमै धेरै धन्यवाद। अनि हाम्रो रघुजीलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। अनि यहाँहरूकै मायाले गर्दाखेरि म बार यसरी कोरिया आइरहेको छु र होइन, यहाँ मात्र नभइकन विभिन्न ठाउँहरूमा अब जति पनि कार्यक्रमहरू हुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले गर्ने प्रोग्रामहरू कार्यक्रमहरू हो। त्यसले गर्दाखेरि उहाँहरू सबैलाई एकदम धेरै धन्यवाद। अनि वान मोर टाइम अब अहिले भन्नेले थुप्रै अब अवसरहरू परिरहेको छ। अब भर्खरै अब न्यु इयर सुरु भयो, नयाँ वर्षको शुभकामना 2012को। त्यसपछि अहिले लोसार आउँदैछ, लोसारको शुभकामना। अनि अब बिस्तारै हाम्रो नेपाली न्यु इयर पनि आउने बेला हो, त्यसको पनि एकदम धेरै शुभकामना। अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जाँदै एकचोटि यहाँलाई एकदम हाम्रो रिक्वेस्ट, आग्रह, हाम्रो हेलो नेपाल कोरिया.com हेरेर बसिरहनुभएका दर्शकहरूको लागि तपाईँलाई मन परेको तपाईँले गाएका सिर्जनामध्ये एउटा गीतको टुक्रा सुनाइदिनुहोस् न। संस्कृति मलाई प्यारो छ, संस्कृति मलाई प्यारो छ, माटोको मलाई माया छ, नेपालको मलाई माया छ,
चिरी हेर छाती मेरो सानो छैन छ है विशाल यो मनमा छ नेपाल यो मनमा छ नेपाल। हजुर दर्शकबिन, यहाँले सुनिहाल्नुभयो हाम्रा अत्यन्त कर्णप्रिय स्वरका धनी र हाम्रा प्रिय गायक राजु लामासँग हामीले कुराकानी गऱ्यौँ र उहाँका सुमधुर स्वरहरू पनि हामीले सुन्यौँ। हजुर दर्शकबिन, हामीलाई हेर्दै गर्नुहोला हेलो नेपाल कोरिया.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरू। हामी अहिलेलाई बिदा चाहन्छौँ। हामीलाई विशेष गरेर क्यामेरामा सहयोग गरिदिनु हुने सरोज खड्काको साथ रघु त्रिपाठीलाई पनि बिदा दिनुहोस्। फेरि भेटौँला र अन्तमा पुनः एकचोटि राजु दाईलाई धेरै धेरै धन्यवाद दिँदै महत्त्वपूर्ण समय उपलब्ध गरिदिनु भयो। यहाँको सफलताको पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।